हाई एभ्रिवान, नमस्कार, वेलकम ब्याक टु माई च्यानल। र आज हामी बनाउँदैछौँ न्युरोको परिकार। न्युरोको अचार बनाउनेछौँ, तरकारी बनाउनेछौँ र डिफ्रेन्ट टाइपमा न्युरो बनाउनेछौँ। आज मैले ल्याएको छु न्युरो र न्युरोको बारेमा हजुरलाई सम्पूर्ण जानकारी बताउने छु। मैले न्युरो कसरी बनाइन्छ, न्युरोमा के पोषक तत्त्वहरू हुन्छ र यसलाई इङ्ग्लिसमा फेडिलेट फ्लुएन्ट पनि भनिन्छ। बर्खा लागेपछि जङ्गलमा न्युरो प्रशस्त मात्रामा पाइने गर्छ। यसलाई तरकारीको रूपमा प्रयोग गरिन्छ र नेपाली भान्सामा प्रशस्त मात्रामा पाइन्छ। न्युरो वन जङ्गलमा धेरै मात्रामा पाइन्छ। कतिपयले यसलाई खोजेर छाक तार्ने गर्छन् भने कतिपयले न्युरो बेचेर पैसा कमाउने बिजनेस गर्ने पनि गरिरहेका हुन्छन्। न्युरोलाई रोप्नु पर्दैन, वन जङ्गलमा आफै पलाउँछ। पहाड र तराई जङ्गलमा सबैतिर न्युरो पाउने गरिन्छ यो वर्षायामको मौसममा, तर अलिकति फरक जातका हुन्छन्। साथै स्वाद पनि अलिकति फरक हुन्छन्। पहाडमा कालो न्युरो बढी रुचाइन्छ, यसै गरी तराईमा हरियो न्युरो हुन्छ। पहाडको जङ्गलमा पाइने न्युरो बढी स्वादिलो हुन्छ। न्युरोमा प्रोटिन, क्याल्सियम, भिटामिन ए लगायतका पोषक तत्त्वहरू पाइन्छन् भने बालबालिका र गर्भवती महिलाको लागि त अझ बढी लाभदायक हुन्छ। न्युरोको तरकारी सेवन गरिरहँदा भिटामिन प्राकृतिक रूपमै पाइन्छ। कतिपय न्युरो उन्यु प्रजातिका हुन्छन् र न्युरो जस्तै देखिने हुन्छन् र त्यसमा अलिकति विषाक्त पनि हुनसक्छ। त्यसैले आफूले चिनेको अवस्थामा मात्रै न्युरो टिप्ने गर्नुपर्छ र चिनेको अवस्थामा मात्रै हामीले न्युरो किन्ने गर्नुपर्छ र यसलाई हामी डौडे पनि भन्छौँ। मैले जुन न्युरो लिएको छु त्यसलाई सफासँग धोएर सानो सानो पिसमा काटेको छु, 1/2 गरेर या चिरा पारेर गरिरहेको छु। तपाईँहरूले कसरी पनि काट्न सक्नुहुन्छ र कुनै पनि तरिकाले परिकार बनाउन सक्नुहुन्छ। हाम्रो भिडियोलाई स्किप नगरिकन अन्त तक हेरिदिनु होला र हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्न नभुल्नुहोला। न्युरोलाई मैले ब्लान्च गर्नको लागि एउटा ससपेनमा पानी लिएको छु र पानीमा थोरै सल्ट। त्यसपछि पानी उम्लेपछि न्युरोलाई हामी 5 to 6 मिनट जति न्युरोलाई हामी बोइल गर्छौँ। यदि हजुरहरूले घरमा तरकारी बनाउँदै हुनुहुन्छ भने न्युरो राम्रोसँग धोएर पकाउँदा हुन्छ, बोइल ब्लान्च गर्नु पर्दैन। र न्युरोलाई 5 to 6 मिनट जति हामी बोइल गरेपछि न्युरोलाई हामी स्टेन गर्छौँ र यसरी बोइल गरेर स्टेन गर्दाखेरि यसमा रहेको कुनै विषाक्तहरू या कुनै चिज फोहोरहरू सम्पूर्ण चिजहरू निक्लिन्छ। न्युरो बोइल भइसकेको छ र हामी यसलाई स्टेन गर्छौँ। यो बोइल गरे पानी सम्पूर्ण स्टेन गरेर यसलाई हामी ड्राई गर्छौँ र यसरी ड्राई गरेपछि न्युरोमा धेरै मात्रामा पानी अब्जर्भ गरेको हुन्छ। आफैमा अलरेडी पानी हुन्छ र त्यो पानीलाई हामी ड्राई गर्नुपर्छ। न्युरो बोइल गरेर रेडी छ। तबसम्म म अचारको लागि मसला बनाउँदैछु। त्यसको लागि मैले लिएको छु व्हाइट तिल, टिमुर, सौँफ, रेड चिल्ली होल, क्युमिन सिड, कोरिएन्डर सिड एन्ड मस्टर्ड सिड। यसलाई हामी केही बेर आगोमा टस गरेपछि यसको हामी पाउडर बनाउँछौँ र युज गर्छौँ। हजुरले बजारमा पाइने अचारको मसला पनि युज गर्न सक्नुहुन्छ, तर होममेड मसला चाहिँ एकदमै स्वादिलो हुने गर्छ। र न्युरोलाई केही बेर टस गर्नको लागि, ड्राई गर्नको लागि मैले एउटा वक लिएको छु। वकमा थोरै मस्टर्ड ओइल, हजुरले रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। र म नेपाली खानामा धेरै मात्रामा मस्टर्ड ओइल युज गर्ने गर्छु र यसरी ओइलमा राखेर हामी 4 to 5 मिनट न्युरोलाई टस गर्छौँ। यसरी टस गरेर न्युरो बनाउँदाखेरि एकदमै मिठो हुन्छ र एकदमै स्वादिलो हुन्छ। फर्स्टमा हामी न्युरोको अचार बनाउन गइरहेको छौँ। मैले लिएको चाहिँ एउटा बोलमा न्युरो जुन टस गरेको न्युरो त्यो राखेको छु, थोरै बोइल गरेको पोटाटो, जुन पिसेको अचारको मसला 2-3 चम्मच जति, थोरै व्हाइट तिलको पाउडर। त्यसपछि अचारलाई झान्नको लागि मैले लिएको छु मस्टर्ड ओइल, थोरै मेथी दाना, थोरै सौँफ चाहिँ अप्सनल छ, टर्मरिक पाउडर, ग्रिन चिल्ली त हजुरहरूले चप पनि गर्न सक्नुहुन्छ। त्यसपछि थोरै जिन्जर एन्ड गार्लिक र अचारलाई हामी झान्न गइरहेका छौँ।
त्यसपछि थोरै फ्रेस कोरिएन्डर र अचारलाई यसरी मिक्सिङ गर्दा एकदमै स्वादिलो हुन्छ। थोरै लेमन जुस नभए हजुरहरूले चुक पनि युज गर्न सक्नुहुन्छ, अप्सनल छ। सल्ट चाहिँ स्वाद अनुसार। यसरी अचार बनाउँदा साह्रै मिठो हुन्छ। त्यसपछि हामी न्युरोको अर्को परिकार बनाउन गइरहेका छौँ। यसको लागि मैले थोरै ओइल लिएको छु, जिन्जर एन्ड गार्लिक। थोरै सोते गरिसकेपछि हामी यसमा न्युरो राख्छौँ। त्यसपछि यसमा थोरै चिल्ली पेस्ट, टमेटो केचप, सल्ट, व्हाइट पेपर, ओइस्टर सस, थोरै कर्नफ्लोर यसरी राखेर हामीले यसलाई टस गर्छौँ। यो सिजवान एन्ड ओइस्टर ससमा बनेको एकदमै स्वादिलो हुन्छ। यसरी पनि ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले। न्युरोलाई विभिन्न तरिकाले बनाएर ट्राई गर्न सक्नुहुन्छ। र न्युरोको हामी प्लेटिङ गर्दैछौँ। यसरी तपाईहरुले घरमा बनाएर खाना नभुल्नुहोला र हाम्रो रेसिपीलाई अन्त हेर्नुहोला भन्न चाहन्छु। न्युरो बर्खायाममा पाउने तरकारी हो। यसरी बनाएर खाउँदा एकदमै स्वादिलो हुन्छ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। तबसम्मको लागि नमस्ते।